हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो क्लास 10 को कम्पलसरी म्याथको अल्जेब्राको सेकेन्ड च्याप्टर रेडिकल एन्सर्स। योभन्दा अघिल्लो च्याप्टर हामीले एलसिएम एलसिएम गरेको थियो। सेकेन्ड च्याप्टर रेडिकल एन्सर्स। ल हेर्ने, अब यसमा सर्च सुरु गर्नुभन्दा अगाडि के बेसिक कन्सेप्ट के डेफिनेसनहरु हेर्नुपर्छ। ल हेरौँ। फर्स्टमा छ नेचुरल नम्बर। अब सर्च भनेको रेशनल नम्बरसँग रिलेटेड हुन्छ। रेशनल नम्बर चाहिन्छ, रेशनल नम्बरलाई इन्टिजर चाहिन्छ, इन्टिजरलाई होल नम्बर, त्यो सबै रिलेटेड हो। त्यो अनुसार गर्दाखेरि हामी नेचुरल नम्बरदेखि सुरु गर्छौँ। ल हेरौँ, नेचुरल नम्बर भनेको के हो? दोज नम्बर व्हिच आर युज्ड फर काउन्टिङ आर कल्ड नेचुरल नम्बर। नेचुरल नम्बर भनेको के हो? जुन चाहिँ काउन्टिङबाट युज हुन्छ। जस्तै 1 देखि सुरु हुन्छ, यो 1 2 3 4 यस्तो जान्छ नेचुरल नम्बर, त्यसलाई के हुन्छ? नेचुरल नम्बर। त्यसैगरी होल नम्बर आर द सेट नम्बर इन्क्लुडिङ पोजिटिभ इन्टिजर एन्ड जीरो। भनेको कुनै पनि नम्बर जुन चाहिँ 0 बाट सुरु हुन्छ, भनेको नेचुरल नम्बर चाहिँ 1 देखि सुरु हुन्छ, होल नम्बर चाहिँ 0 देखि सुरु हुन्छ। 0 1 2 3 4 5 यसरी कन्टिन्यू जान्छ, त्यसलाई के हुन्छ? होल नम्बर भन्ने गर्छौ। ल त्यसैगरी नेक्स्ट टपिक छ इन्टिजर। इन्टिजर भनेको के हेर्नु त? इन्टिजर नम्बर विथ नो डेसिमल or फ्र्याक्सन पार्ट फ्रम द सेट अफ नेगेटिभ एन्ड पोजिटिभ इन्क्लुडिङ 0 भनेको इन्टिजर भनेको नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ, 0 पनि हुन्छ। जस्तै यो हेर्नु त -3 -2 र -1, यो के हो? नेगेटिभ इन्टिजर हो। नेगेटिभ इन्टिजर। अनि त्यसको 0 त भइ नै हाल्यो। त्यसपछि यो 1 2 3 अब यता पछाडी आउँदैछ, यो सबै के हुन्छ? पोजिटिभ इन्टिजर। भनेको सबै नेगेटिभ र पोजिटिभ इन्टिजर गरेर मिलेर हुने गर्छ। ल अब त्यसपछि नेक्स्ट आउँछ रेशनल नम्बर। रेशनल नम्बर भनेको के हो हेर्नु त? द नम्बर व्हिच क्यान बी एक्सप्रेस्ड इन द फर्म अफ p by q where p and q are integers and q is not equal to 0 is the rational number। ल हेर्नु त, कुनै पनि नम्बरलाई यदि हामीले p by q को फर्ममा लेख्नु सक्नु पर्यो र p र q भनेको इन्टिजर भनेको अहिले भर्खर भने मैले जुनमा पोजिटिभ आउँछ, नेगेटिभ आउँछ र 0 आउँछ, ल त्यसलाई इन्टिजर भन्छ। कुनै पनि नम्बरलाई हामीले यदि p by q को फर्ममा लेख्नु पर्यो तर यो q चाहिँ 0 हुनु पर्यो। किन 0 हुनु भएन भनेपछि अब यदि q 0 भइदियो सम्झिनु होला, जस्तै 2 by 0 भइदियो भने के हुन्छ? यो त अनडिफाइन हुन्छ, त्यसैले यो त रेशनल नम्बर भएन, त्यसैले मिल्दैन 0 राख्नु। त्यसैले q चाहिँ 0 कहिले पनि हुनु भएन क्या। ल अब यही भन्नु खोजेको रेशनल नम्बर भनेको के हो? कुनै पनि नम्बरलाई यदि p by q को फर्ममा लेख्नु पर्यो र p by q भनेको चाहिँ इन्टिजर हो र q चाहिँ 0 हुनु भएन है। q चाहिँ 0 भन्नु भएन, त्यसलाई के भन्छ? रेशनल नम्बर। अब कुनै पनि रेशनल नम्बर निकाल्दाखेरि जस्तै फ्र्याक्सनमै फर्म आउँछ, जस्तै 2 by 3 2 by 5 जेसुकै होस्, फ्र्याक्सनमा आयो भने तिनीहरू चाहिँ कि टर्मिनेटिङ हुन्छ कि नन टर्मिनेटिङ हुन्छ। जस्तै अब टर्मिनेटिङ भनेको कस्तो र नन टर्मिनेटिङ रिकरिङ भनेको चाहिँ कस्तो हो? ल हेर्नु त, जस्तै इक्जाम्पल लाइक 2 by 5 भनेको यो त डिभाइड गर्दा कति आउँछ? 0.4 आउँछ। यो टर्मिनेटिङ भयो, एक्ज्याक्ट भ्यालु दिने हो, 0.4 नै हो। अब 3 by 4 भनेको 0.75 यति नै हुन्छ। यस्तोलाई के भन्छ? टर्मिनेटिङ डेसिमल भन्छ। तर अब यो दुईटालाई हेर्ने त 1 by 3 = 0.333 कन्टिन्यू 33 हुँदै जान्छ। यसलाई हामीले 0.3 यहाँ माथि डट राख्छौँ, 0.3। यो 3 किन 3 को माथि डट किन राखेको भने 3 रिपिट भइरहेछ, रिकरिङ भने रिपिटिङ भइरहेछ क्या, रिपिटिङ, त्यसैले 3 लाई डट राखेको। त्यसैगरी 5 by 6 0.833 आउँछ। यसलाई पनि 0.83 यहाँ माथि डट लगाउनु पर्यो, 0.8333 हुँदै जान्छ हो। यस्तोलाई के भन्छ? यस्तोलाई के भन्छ? नन टर्मिनेटिङ रिकरिङ भन्छ। नन टर्मिनेटिङ रिकरिङ डेसिमल भन्छ यस्तोलाई। ल अब यसपछि आउँछ इरेशनल नम्बर। अब जुन नम्बर रेशनल छ नि त्यसले इरेशनल हुन्छ। त्यही डेफिनेसन त्यही हो, द नम्बर व्हिच क्यान नट बी एक्सप्रेस भने यसलाई चाहिँ p by q को फर्ममा एक्सप्रेस गर्न मिल्छ। इरेशनल नम्बर भनेको जसलाई चाहिँ हामीले p by q को फर्ममा एक्सप्रेस गर्न मिल्दैन, त्यही हो, सेम डेफिनेसन हो। अ नम्बर व्हिच क्यान नट बी एक्सप्रेस इन द फर्म अफ p by q where p and q are integers and q is not equal to 0 is called irrational number। कुनै पनि नम्बरलाई हामीले p by q को फर्ममा लेख्न मिल्दैन र त्यो q पनि 0 हुनु भएन, त्यो त भन्ने त्यो भइ नै हाल्यो। कुनै पनि नम्बरलाई यदि हामीले p by q को फर्ममा लेख्न सक्यो भने त्यो रेशनल नम्बर भयो, लेख्न सकेन भने त्यो इरेशनल नम्बर भयो। हुन्छ, अब यसमा जसरी रेशनल नम्बरमा यसको नम्बरहरू टर्मिनेटिङ र नन टर्मिनेटिङ रिकरिङ आउँछ, यसमा चाहिँ त्यस्तो आउँदैन। यसमा चाहिँ नन टर्मिनेटिङ र नन रिकरिङ हुन सक्दैन। हुन्छ, टर्मिनेटिङ न टर्मिनेटिङ हुन्छ न रिकरिङ हुन्छ। ल हेर्नु, किन नन टर्मिनेटिङ र रिकरिङ भनेको जस्तै अब इक्जाम्पललाई हेर्नु त, जस्तै √2 लाई लेख्दाखेरि 1.414256237 आउँछ भन्छ। यसमा कुनै पनि रिपिट भएको न टर्मिनेटिङ छ, यो टर्मिनेटिङ पनि होइन, किनभने यस्तो 2 by 5 जस्तो 0.4, यो 3 by 4 भन्छ 0.75 यस्तो जस्तो आएको छैन। यो टर्मिनेटिङ पनि होइन, अब रिकरिङ पनि होइन, नन टर्मिनेटिङ पनि होइन, किनभने कुनै पनि नम्बर रिपिट भएर सबै हरेकचोटि फरक छ, 4 1 4 2 1 सबै फरक छ, त्यसैले पनि नन टर्मिनेटिङ रिकरिङ पनि होइन। त्यसै गरी √3 को पनि त्यस्तै हो, पाईको पनि त्यस्तै हो।
यस्तो चल्यो। अब हेर्नु त पाई भनेको त हाम्रो कति छ, हाम्रो एप्रोक्सिमेट भ्यालु त 22/7 हो। तर यो टर्म रेसनल नम्बर र इरेसनल नम्बर किन राख्नु पर्छ त्यो होला, किनभने पाई भनेको पाईको एप्रोक्सिमेट भ्यालु चाहिँ 22/7, एक्ज्याक्ट भ्यालु होइन, एप्रोक्सिमेट भ्यालु चाहिँ त्यति हो 22/7। त्यसैले यो पाई भनेको के हुन्छ, इरेसनल नम्बर हो। अब यसलाई गर्दाखेरि यति आउँछ 3.14। यो पनि नन टर्मिनेटिङ रिकरिङ हो है, नन टर्मिनेटिङ रिकरिङ, किनभने यसमा कुनै पनि नन टर्मिनेटिङ भएको छ, यस्तो जस्तो भएको छैन, न यसमा रिपिट भएको छ कुनै पनि। रिपिट भनेको जस्तो यहाँ 3 जस्तो यहाँ 3 रिपिट भयो, त्यसो यहाँ 3 रिपिट भयो, यस्तो भएको छैन। त्यसैले यो पनि नन टर्मिनेटिङ नन रिकरिङ हो, न रिपिट भएको छ न टर्मिनेट भएको छ। त्यसैले यो के हुन्छ, इरेसनल हो। यस्तो भयो भने के हुन्छ, यसलाई इरेसनल नम्बर भन्ने गर्छौँ। ल नेक्स्ट हेरौँ सर्ट्स। सर्ट्स भनेको के हेरौँ त, एन इरेसनल नम्बर द्याट cannot be expressed in the form of that cannot be written in fraction and it is in the form of nth root rational number is called the first। भनेको कुनै पनि सर्ट्स भनेको फ्र्याक्सन, यदि फ्र्याक्सनमा लेख्यो भने त के हुन्छ, त्यो रेसनल नम्बर हो। रेसनल नम्बर त सर्ट छैन, इरेसनल नम्बरहरु सर्ट्स हो। त्यसैले यो हो भनेको कुनै पनि रेसनल नम्बरलाई, कुनै पनि नम्बरलाई यदि फ्र्याक्सनमा लेख्यो भने त्यो रेसनल नम्बर हुन्छ। त्यसैले यो सर्ट्स भनेको रेसनल नम्बर हैन, इरेसनल नम्बर चाहिँ सर्ट्स हो है। ल त्यसैले यो फ्र्याक्सनमा लेख्नु मिल्दैन सर्ट्स। अब फ्र्याक्सनलाई कस्तो तरिकाले लेख्नु मिल्छ भनेको nth root रेसनल नम्बरको फर्ममा लेख्नु मिल्छ। यस्तो फर्ममा आयो भने के हुन्छ त, सर्ट्स भन्छ। र अथवा हामीले कहिलेकाहीँ रेडिकल पनि भन्छौँ, रेडिकल पनि भन्ने गर्छ यसलाई। त्यही हो, कुनै पनि सर्ट्सलाई हामीले यदि nth root रेसनल नम्बरमा लेख्यो भने त्यसलाई के हुन्छ, सर्ट्स भन्ने गर्छ। जस्तै इक्जाम्पलको लागि हेरौँ, root 3, cube root 7, 4th root 8 अथवा 2 root 5 जेसुकै पनि हुन सक्छ। जे भयो भने यस्तो खालको फर्म आयो भने के हुन्छ, त्यसलाई सर्ट्स भन्छ। कुनै पनि नम्बरलाई nth root रेसनल नम्बर, अब n भनेको जति पनि हुन सक्छ, तर 1 यो n चाहिँ 1 भन्दा बढी नै हुन्छ। 2 3 4 5 6 7 जति पनि हुन्छ, त्यो अहिले हामी डिस्कस गर्छौँ त्यसको बारेमा। ल हेर्नु त, इन जेनरल nth root a भनेको जुन यो n छ नि, यो n भनेको अर्डर हो, जो सर्ट दिएको सर्ट्सको अर्डर हो, nth अर्डर। यो n चाहिँ के हो, नेचुरल नम्बर। नेचुरल नम्बर भनेको 1 देखि सुरु हुने, तर यसमा यहाँ 1 देखि 1 भन्दा बढी चाहिँ हुन्छ। यहाँ 1 चाहिँ हुँदैन, 1 भन्दा बढी हुन्छ, 2 3 4 5 हुन्छ। यो n भनेको चाहिँ नेचुरल नम्बर हो। अनि यो n भनेको के हो, यो सर्ट्सको अर्डर हो, nth अर्डर। अनि यो a भनेको चाहिँ के हो, रेसनल नम्बर। यो चाहिँ पनि 0 भन्दा ठुलो हुनु पर्यो, यो पनि 0 भन्दा ठुलो हुनु पर्यो, 0 हुनु भएन। ल हेर्नु त, अब nth root a भनेको यसमा हेर्नु, यो n भनेको अर्डर अनुसार भयो, यो a भनेको र्याडिकेन्ड भन्छ, भित्रको रुट भित्र जुन हुन्छ यो रेसनल नम्बर हो, तर यसलाई हामी के भन्छ, र्याडिकेन्ड पनि भन्ने गर्छ यसलाई, र्याडिकेन्ड भन्छ यसलाई। अनि त्यसैगरी यो रुट भनेको के हो, र्याडिकल साइन। यो भनेको के हो, र्याडिकल साइन हो। ल अब यसमा केही सर्ट्सहरुको रुलहरु छ र लहरु, त्यो पढ्छौँ। कसैले हामी अब क्वेशनहरु गर्दाखेरि यो ल युज गरेर हामी गर्ने गर्छौँ। ल हेर्नु त के छ, जस्तै nth root a to the power n भनेको के हुन्छ, nth root अब a को पावर n हुन्छ यहाँ। यो गर्दाखेरि यो n र n क्यान्सल भएको कारणले गर्दाखेरि a भएको, यो n र n क्यान्सल भएको कारणले गर्दाखेरि a भएको। त्यसैगरी नम्बर 2 मा हेर्नु, nth root ab भनेको अब nth root a into nth root b हुन्छ यहाँ। यो दुवै nth root a into nth root b भनेको यो दुईटैको अर्डर चाहिँ सेम हुनु पर्यो। यहाँ पनि n, यहाँ पनि n, दुईटैको अर्डर सेम हुनु पर्यो। अनि मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यो दुईटाको n नै हुन्छ। अनि यो भित्रको र्याडिकेट भनेको a र b छ, यो दुईटा चाहिँ मल्टिप्लाई हुन्छ। भनेको मतलब nth root ab भनेको कति हुन्छ, nth root a into nth root b हुन्छ। त्यसैगरी फेरि nth root a to the power m भनेको के हुन्छ, nth root a to the power n, यहाँ जस्तै nth root a यहाँ पावर n भएको जस्तै nth root a to the power m। अब यो सेम भयो, n र n सेम भएको कारणले गर्दाखेरि यहाँ a मात्रै भयो। अब यसमा n र m त फरक छ, त्यसैले nth root am भयो, a to the power m भयो। त्यसैगरी अब nth root n to root a भनेको अब यसमा के हुन्छ, m into n गर्ने mn भयो, root a हुन्छ। यो भनेको के हुन्छ, अथवा यसलाई हामीले यसरी पनि लेख्नु मिल्छ, nth root a पनि लेख्नु मिल्छ, एउटै कुरा हो। यो दुईटा मल्टिप्लाई गरेर mn root a लेख, अथवा nth root m root a लेख, यो एउटै कुरा है। त्यसैगरी नम्बर 5 मा nth root ab, जसले nth root a into b गर्दा nth root a into nth root b लेख्न पायो, त्यसैगरी नै nth root a divided by b छ भने nth root a divided by nth root b लेख्न पाइन्छ। nth root a into b भन्नु मल्टिप्लाई गर्दा त्यही हुन्छ, त्यसैगरी डिभाइड गर्दा त्यस्तै हुन्छ। ल अब हेर्नु त, nth root a equal to nth root, अब कहिले कहिले यस्तो भयो भने nth root a equal to nth root b छ रे, सपोज यस्तो, सरी nth root b हैन, सरी nth root a है, nth root a equal to nth root b। अब जस्तै हेर्नु त्यसमा यहाँ पनि a छ, यहाँ पनि a, दुईटै रेडिकल सेम छ, दुईटै रेडिकल सेम छ भने के भयो, n र m के हुन्छ, बराबर हुन्छ। यदि कुनै पनि दिएको रेडिकनमा यदि दिएको अर्डर पनि इक्वल छ भने त्यो भित्रको रेडिकल इक्वल हुन्छ। जस्तै अब यस्तो होला, nth root a equal to सरी यो त मैले यहाँ गरिदिहालेँ। नेक्स्ट हेर्नु त, यस्तो भन्नु परेको
अब हेर्नु यहाँ यसमा यसमा a थियो यसमा पनि a थियो त्यो अनुसार के भयो n इक्वल m भयो अब यहाँ पनि n भइदिएको सपोज दुईटैमा n भयो यसको राइट एंगल पनि इक्वल हुन्छ भन्नु खोजेको यस्तो भन्नु खोजेको जस्तै nth रूट a इक्वल टु nth रूट b छ भने अब यसमा पनि अर्डर सेम दिएको हुन्छ यसमा पनि a इक्वल टु b हुन्छ भनेपछि यसको के बुझ्नु पर्यो भनेपछि यदि दुईटैको अर्डर सेम छ भने रेडिकल पनि इक्वल हुन्छ यदि रेडिकल पनि इक्वल छ भने त्यसको अर्डर पनि इक्वल हुन्छ भन्नु बुझ्नु पर्यो भनेपछि यति बुझ्नु पर्यो यहाँबाट यसको लहरु यति हो यो 5 6 वटा ल हो यिनीहरु चाहिन्छ यिनीहरु नै पढ्ने हो ल अब नेक्स्ट हेरौँ त अब यहाँ के डेफिनेसन छ अझै प्योर चार्ज भनेको कस्तो हेर्ने अ चार्ज हैविङ कोएफिसिएन्ट 1 व्हिच इज आइदर पोजिटिभ वा नेगेटिभ भनेको यसो जस्तै रुट 3 को कोएफिसिएन्ट भनेको अगाडिको नम्बर 1 जस्तै यसमा 1 होला यसमा 1 नै छ यसमा पनि 1 नै छ भनेपछि यसको कोएफिसिएन्ट 1 छ यो कोएफिसिएन्ट 1 हुन्छ अब यो पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ यो दुवै पनि कोएफिसिएन्ट यसको रुटको अगाडि जुन कोएफिसिएन्ट हुन्छ तिनीहरु नै त्यस्तो खालको चार्ज छ भने त्यसलाई के हुन्छ प्योर चार्ज भन्छ कोएफिसिएन्ट 1 भएको चार्ज छ भने त्यसलाई के हुन्छ प्योर चार्ज भन्छ ल मिक्स चार्ज भनेको के हो कोएफिसिएन्ट अदर देन 1 अब यहाँ जसले यहाँ 1 थियो यसमा सबै 1 थियो अब यसमा 1 टाइम्स जति पनि हुन सक्छ 2 3 अब पोजिटिभ पनि हुन सक्छ त्यो नेगेटिभ पनि हुन सक्छ तर 1 भन्दा बाहेक हुन्छ है अरु 1 2 होला 3 होला 4 होला 5 होला जेसुकै होस् तर 2 भन्दा फरक हुन्छ यस्तो खालको टाइपको आयो भने त्यसले के हुन्छ मिक्स चार्ज भन्छ ल त्यसैगरी अर्को चार्ज लाइक चार्ज भनेको कस्तो हुन्छ चार्ज हैविङ सेम अर्डर एन्ड इक्वल रेडिकल भन्छ दुईटैको अर्डर सेम हुनु पर्यो रेडिकल पनि सेम हुनु पर्यो जस्तै हेर्नु त यसमा अर्डर यसको कति छ अर्डर 2 यहाँ के छ यहाँ 2 हो भन्नु बुझ्नु पर्यो यहाँ यसको अर्डर 2 यसको अर्डर पनि 2 छ यसको रेडिकल पनि सेम छ यसको सेम छ दुईटैको सेम छ सेम हो यस्तो खालको लागि के हुन्छ लाइक चार्ज भन्छ त्यसैगरी अनलाइक चार्ज भनेको यसको उल्टा हुन्छ जसको अर्डर पनि डिफरेन्ट हुन्छ रेडिकल पनि डिफरेन्ट हुन्छ भनेको जस्तै हेर्नु त क्यू दुईटा हेर्नु त क्यूब रुट 7 र 4 रुट 15 हेर्नु त यसको अर्डर 3 यसको अर्डर 4 भनेपछि दुईटाको फरक छ रेडिकल पनि फरक छ यो अनुसार हामीले आइडेन्टिफाई गर्छौं लाइक चार्ज भनेको कस्तो अनलाइक चार्ज भनेको कस्तो प्योर चार्ज भनेको कस्तो मिक्सचर भनेको कस्तो अब यसले हामी प्योर चार्जलाई मिक्सचरमा लगाउनु पर्यो मिक्सचरलाई प्योर चार्जमा लगाउने इक्वेसनहरु गर्छौं लाइक चार्ज भनेको कस्तो चिन्नु पर्यो अनलाइन अनि लाइक चार्जको बेला मल्टिप्लाई गर्न मिल्छ एड गर्न मिल्छ सब्ट्र्याक्ट गर्न मिल्छ त्यसको बारेमा पनि हामी डिस्कस गर्छौं अहिले नेक्स्ट ल हेरौँ त अब के इक्वेसनहरु छ ल जस्तै हेरौँ त इन व्हाट कन्डिसन p by q इज इक्वल रेशनल हो यो हामीले फर्स्टमै डेफिनेसन फर्स्टमै कुरा गरेको थियो जस्तै हेर्ने यही मैले भनेको थियो p by q कतिखेर मिल्छ जब p र q चाहिँ इन्टिजर हुन्छ र q 0 हुनु भयो q चाहिँ 0 हुनु भएन है त्यतिखेर त्यही नै हो यसमा लेख्ने p by q इज इक्वल रेशनल नम्बर p by q इज रेशनल if p and q are integers and q is not equal to 0 q चाहिँ 0 हुनु भएन है q 0 हुनु भएन र p र q चाहिँ इन्टिजर हुनु भयो त्यतिखेर के हुन्छ रेशनल नम्बर हुन्छ ल राइट अन द अर्डर अफ फोर्थ रुट x मैले अघि पनि भन्थे यो nth रुट a हुन्छ जसमा यो आयो भने यो के हुन्छ अर्डर हुन्छ त्यसैले यसको अर्डर कति हुन्छ 4 हुन्छ त्यसैगरी अब नेक्स्ट क्वेशन हेरौं n - 1 रुट ab = m रुट a * m रुट b ल अब हेर्नु त n रुट अब मैले यो हेर्नु त यो ल यो सँग हेर्नु त m रुट a हेर्नु त यो ल सेकेन्ड ल हेर्नु त n रुट a * n रुट b भनेको n रुट ab हुन्छ भनेपछि अब यसमा पनि हेर्नु त यसमा पनि त्यस्तै छ यहाँ m छ यहाँ पनि m छ भने दुईटैको अर्डर सेम छ भने m रुट के भयो मल्टिप्लाई गर्नु पाए रेडिकल नै भनेको a * b गर्दाखेरि कति हुन्छ ab हुने भयो यो अनुसार हामीले गर्छ ल अघि पनि मैले भनेको थिए यदि यो भित्रको दुईटा रेडिकल इक्वल छ भने अर्डर इक्वल हुन्छ अथवा अर्डर इक्वल भएन रेडिकल पनि इक्वल हुन्छ ल यो पनि हामीले यहाँ डिस्कस गरेको थियौ हेर्नु त यहाँ के थियो रेडिकल इक्वल थियो त्यसैले अर्डर पनि इक्वल भएको थियो त्यही लेखेको यहाँ त्यही अनुसार के भयो यहाँ रेडिकल इक्वल छ भने ab बराबर छ त्यसैले n - 1 = m हामी सधैं n लाई चाहिँ m को टर्ममा लेख्नु भन्छ त्यसैले n - 1 भनेको m भयो भनेपछि n भनेको कति हो m माइनस उता गयो भने के हुन्छ +1 हुन्छ त्यसैले n = m + 1 हुने भयो यसैले हामी सल्भ गर्छौं यसलाई ल त्यसैगरी एक्सप्रेस 24 * मिक्सचर ल अब 24 लाई मिक्सचरमा लगाउनु भन्छ त्यसको लागि पहिला सुरुमा 24 भनेको कति हुन्छ हेर्नु त एकचोटी 2 ले 12 टाइम त्यसैगरी 2 6 जा 2 3 भनेपछि हेर्नु त अब यो त रुटमा छ भने पर्फेक्ट स्क्वायर बाट बनाउनु पर्फेक्ट स्क्वायर भनेको एउटा 2 * 2 मात्रै 4 हुन्छ अरु त मिल्दैन ए सरी 6 हुन्छ है सरी 2 * 2 भनेको 4 हुन्छ अनि 4 * 6 भनेको कति रहेछ 2 √ 6 रहेछ 2 √ 6 भएपछि यो हुँदा रहेछ भनेपछि 2 * 2 भनेको 4 4 लेख्यो अनि बाँकी के छ 2 * 6 यो पर्फेक्ट स्क्वायर हैन त्यसैले अब यसलाई 4 लाई यसलाई हामीले 2 स्क्वायर भनेर पनि लेख्न सक्छौं 2 स्क्वायर * 6 गर्दा पनि हुन्थ्यो ल अब 4 भनेको 2 भयो अनि यो √6 भयो यसैले हामी सल्भ गर्छौं यो 24 भनेको के रहेछ 2 * 2 भनेको 4 अनि बाँकी के भयो 2 * 3 भनेको 6 भनेपछि 4 स्क्वायर रुट अफ 4 भनेको 2 भयो अनि यो √6 भयो यसैले हामी सल्भ गर्छौं प्योर चार्जलाई मिक्सचरमा यो प्योर चार्ज हो किनभने यसमा कोएफिसिएन्ट 1 छ अनि अब यो मिक्सचरमा लगाए यसमा कोएफिसिएन्ट 1 भन्दा फरक हुनु पर्यो 1 भन्दा बाहेक आयो के 2 आयो यसमा त्यसैले यो के भयो मिक्सचर भयो
त्यसै अर्को क्वेसन छ एक्सप्रेस n रुट a इन्टु प्योर सर भनेपछि यो के हो मिक्सड हो यसलाई प्योर सर बनाउनु यो n लाई भित्र लगे कसरी भनेपछि यो रुट हो रुट भनेपछि यसको पक्कै पनि अर्डर 2 नै हुनुपर्छ भनेपछि यसको अर्डर 2 हो भनेपछि यो स्क्वायर रुट नै हो भनेपछि यो भित्र लगाउनुलाई के गर्नु पर्यो n इन्टु n गर्नु पर्यो n इन्टु n भनेको के हुन्छ n स्क्वायर a अब यसलाई बाहिर निकाल्ने हो भने n स्क्वायर भनेको फेरि n हुन्छ अनि रुट a नै हुन्छ एउटै कुरा हो n रुट a भन्नु र n रुट a लाई प्योर सर लगायो भने n स्क्वायर a हुन्छ n स्क्वायर a लाई मिक्सरमा लगायो भने n रुट a हुन्छ भनेपछि यो आन्सर हुन्छ अब यदि यहाँ क्युब रुट भइदिएको भए के गर्नुपर्छ n इन्टु n टु 3 चोटि n गर्नुपर्छ त्यो आन्सर हामीले सल्भ गर्छ ल नेक्स्ट क्वेसन व्हिच वान इज ग्रेटर यो दुईटामा ठुलो कुन छ भन्ने सोध्छ अब रुट 2 र क्युब रुट 3 यदि दुईटैको अर्डर यदि सेम भइदिएको भए जस्तै यहाँ क्युब रुट 2 यहाँ क्युब रुट 3 भएको भए अर्डर त सेम छ अनि यो भित्रको रेडिकल कम्पेयर गर्थ्यौ भने 2 र 3 मा कुन ठुलो छ भने त्यो अनुसार हामी चिन्ने गर्थ्यौ तर यसमा त अर्डर दुईटैको फरक छ अब कसरी गर्ने यो क्वेसन जस्तो क्वेसनमा के गर्नु पर्यो भने सुरुमा यसको अर्डर हेर्नु त जस्तै अर्डर अफ रुट 2 इज कति हुन्छ 2 त्यसैगरी अर्डर अफ क्युब रुट 3 भनेको 3 हुन्छ ल अब यो 2 र 3 आयो यसको एलसीएम निकाल्नु पर्यो है एलसीएम अफ 2 एन्ड 3 इज कति हुन्छ 6 हुन्छ अब यहाँ के छ रुट 2 छ अब यहाँ पनि के भयो भने यहाँ 2 हुन्छ भने बुझ्नु पर्यो अब यहाँ 2 छ अब के गरेर 6 हुन्छ कतिले मल्टिप्लाई हुन्छ यहाँ 2 * 3 भनेको 6 हुन्छ त्यसैगरी यहाँ पनि 2 अनि यसको पावर रेज हुन्छ यहाँ जति गरे मल्टिप्लाई त्यति पावर रेज हुन्छ यहाँ चाहिँ भनेको मतलब कति हो 2 3 6 2 क्युब भनेको कति हुन्छ 8 हुन्छ त्यसैगरी फेरि अर्को छ क्युब रुट 3 अब यहाँ 3 छ कतिले मल्टिप्लाई गर्ने 6 हुन्छ इन्टु 2 गर्नु पर्यो अब यहाँ इन्टु जति गर्छ त्यति नै पावर रेज गर्नु पर्यो यहाँ भने 3 को स्क्वायर भने 3 * 6 भने 3 स्क्वायर भनेको 9 हुन्छ ल अब यो दुईटाको अर्डर सेम आयो 6 रुट 8 6 रुट दुईटाको 6th अर्डर भयो 6 अब दुईटाको अर्डरमा कम्पेयर गर्दा कुन ठुलो छ 6 रुट 9 ठुलो छ भने के रहेछ 6 रुट 9 इज ग्रेटर देन 6 रुट 8 रहेछ भनेको मतलब के 6 रुट 9 भनेको के हो क्युब रुट अफ 3 इज ग्रेटर देन रुट 2 हुन्छ क्युब रुट अफ 3 चाहिँ ठुलो रहेछ भने बुझ्नु पर्यो so therefore क्युब रुट अफ 3 इज ग्रेटर यसो जाले गर्ने गर्छ हामी यहाँ खास गरी यस्तो हो यहाँ जे यो जस्तो जस्तै अब यहाँ a होला यहाँ सपोज यहाँ m होला ल अब अर्को एउटा यहाँ n होला अर्को b होला ल यस्तो बेला के हुन्छ भनेपछि अब यहाँ चाहिँ अब यो यसको एलसीएम m र n को एलसीएम निकाल्छ जति आउँछ अनि m इन्टु समथिङ के र x आइदियो ल m इन्टु x भनेको एलसीएम हुन्छ m इन्टु x भनेको एलसीएम हुन्छ ल अनि यहाँबाट x भनेको कति हुन्छ एलसीएम बाइ m हुन्छ क्या भनेपछि अब जस्तै यहाँ जस्तै m भयो जस्तै यसको एलसीएम भनेको जस्तै यो a को चाहिँ हेर्नु त यहाँ 2 छ अनि यहाँ कति छ यहाँ पनि यहाँ a टु द पावर कति हुन्छ एलसीएम हुन्छ यहाँ पनि त्यस्तै यहाँ 2 को पावर अनि यहाँ कति छ सरी 2 को पावर 2 ल अब यहाँ इन्टु एलसीएम गर्नु पर्यो इन्टु x गर्नु पर्यो x भनेको एलसीएम बाइ m अनि एलसीएम भनेको 6 थियो 6 बाइ कति हुन्छ 6 बाइ m भनेको 6 बाइ कति भयो 2 6 बाइ 2 भनेको 3 भयो यहाँ 3 भनेपछि हामी यहाँ क्युब भयो यहाँ पनि पावर त्यति रेज गर्नु पर्यो त्यो अनुसार गर्छ हामी त्यसैले यो पनि गर्ने हो त्यो अनुसार हामी सल्भ गरेर गर्छ यसैले हामी सल्भ गर्छौं ल नेक्स्ट हेरौं अपरेसन अफ सर्च अब हामीले सर्च गरेपछि एडिसन गर्न मिल्छ सबट्र्याक्सन गर्न मिल्छ मल्टिप्लिकेसन गर्न मिल्छ डिभिजन गर्न मिल्छ यो अघि पनि मैले भनेको थियो कसरी गर्छौ ल हेरौं त ल हेर 2 or more than 2 search can be added and subtract if the given search are like term हुन्छ लाइक टर्म हुनु पर्यो भनेको लाइक टर्म भनेको के हुनु पर्यो दुईटैको अर्डर सेम हुनु पर्यो भनेपछि हेर्ने त जस्तै यसमा 3√7 + 4√7 हेर्ने त अर्डर पनि सेम हुनु पर्यो अनि रेडिकल पनि सेम हुनु पर्यो ल हेर्ने त यसमा हेर्दा यसको अर्डर 2 छ यसको रेडिकल पनि 2 को सेम छ त्यो अनुसार हामीले जरुरी मिल्यो 3 अब यसमा अर्डर √7 कमन लियौ कति हुन्छ बाँकी 3 + 4 भने 3 + 4 भनेको के रहेछ 7√7 हुन्छ त्यही अनुसार फेरि अर्को क्वेशन छ 5 क्यूब रुट 5 माइनस 2 क्यूब रुट 5 अब यसमा के कमन हुन्छ क्यूब रुट 5 कमन हुन्छ 5 माइनस 2 गर्छौ 5 माइनस 2 भनेको के हुन्छ 3 क्यूब रुट 5 यो अनुसार हामी एड र सबट्र्याक्ट गर्ने गर्छौं ल त्यसैले अब मल्टिप्लिकेसन र डिभिजन गर्दा कसरी चाले गर्छौं टु सर्च क्यान बी मल्टिप्लाई एन्ड डिवाइडेड इफ द सर्च हैव सेम अर्डर यसमा त्यही हुन्छ सेम अर्डर हुनु पर्यो टेक ल हेर्नु त 3 * 2 * 2 √5 हेर्नु त यो के जस्तो भयो हामीले एउटा ल पढेको थियो भन्दा अगाडि यहाँ नजिक ल पढेको थियो हेर्नु त nth root a into nth root b भनेको के हुन्छ nth root ab भनेको दुईटैको अर्डर सेम हुनु पर्यो भनेको यहाँ पनि हेर्नु त त्यस्तै छ nth root यहाँ nth हैन यहाँ root a छ यहाँ root b छ भने दुईटैको अर्डर सेम छ भनेपछि दुईटा अर्डर भनेपछि यसको मल्टिप्लाई गर्न मिल्यो यसको अगाडिको कोएफिसिएन्ट के छ 3 र 2 यो दुईटा मल्टिप्लाई गर्न मिल्यो भनेपछि 3 * 2 भनेको 6 अनि √2 * 5 भनेको 10 यो अनुसार हामीले यो लेख्यो 6 √10 भयो त्यसैगरी फेरि
4 क्युब रुट 5 इन्टु 2 क्युब रुट 4 भनेको कति हुन्छ हेर्नु त 4 इन्टु 2 भयो अनि क्युब रुट भयो दुईटैमा क्युब रुट छ भनेपछि क्युब नै अर्डर 3 छ दुईटैमा भनेपछि 5 इन्टु 4 भनेपछि 5 इन्टु 4 भनेपछि 4 इन्टु 2 भनेको 8 क्युब रुट 5 इन्टु 4 भनेको कति हुँदो रहेछ 20 हुन्छ यो अनुसार हामीले यसको भ्यालु पनि निकाल्यो ल यसरी हामीले मल्टिप्लाई गर्यो अब डिभाइड गर्दाखेरि कस्तो चालले गर्ने हेरौँ त 6 रुट 15 डिभाइड बाइ 2 रुट 5 भनेको अब हेर्नु 6 रुट 15 डिभाइड बाइ 2 रुट 5 हो अब हेर्नु त यहाँ 2 1 जा 2 2 3 जा 6 यो 3 भयो अब हेर्नु त अब एकचोटि यो ल पनि हेर्ने त एकचोटि यो ल हेर्नु त nth रुट a डिभाइड बाइ b भनेको के रहेछ nth रुट a डिभाइड बाइ nth रुट b रहेछ यसो चालले nth रुट a बाइ b भनेको के रहेछ nth रुट a बाइ nth रुट b रहेछ भनेपछि यसलाई पनि हामी त्यसो चालले लेख्न मिल्छ हेर्ने त यसमा पनि हेर्नु यो रुट a हो यो पनि रुट b हो भनेपछि अब दुईटैको सेम अर्डर छ 2 2 छ भने यसलाई के गर्नु मिल्यो रुट 15 बाइ 5 लेख्नु पायो भनेपछि 15 बाइ 5 भनेको के हुँदो रहेछ 5 हो त 5 5 3 जा 15 भनेको के रहेछ 3 रुट 3 रहेछ यसैले गर्छौं ल त्यसैगरी अब अर्को हेर्नु त 8 रुट 50 डिवाइडेड 2 रुट 5 यो पनि सेम क्वेशन हो यसमा त्यही लेख्छु 8 रुट 15 डिवाइडेड 2 रुट 5 भनेको यहाँबाट 2 1 जा 2 2 4 जा 8 अब दुईटैको अर्डर यसमा सेम छ रुट 2 2 जा दुईटैको अर्डर यसको अर्डर पनि 2 यसको अर्डर पनि 2 भने यसको के हुन्छ 15 बाइ 5 भनेको 5 1 जा 5 5 3 जा 15 भनेको कति रहेछ 4 रुट 3 रहेछ यसैले हामी यो पनि सल्भ गर्छौं ल अब कहिले गर्छ अब अहिले यो क्वेशनमा चाहिँ अर्डर के छ सेम छ यसमा 2 यसमा 2 यसमा अर्डर 2 यसमा अर्डर 2 अब कहिले अर्डर सेम नभइदिन के गर्ने फरक फरक अर्डर भइदियो भने जस्तै यो क्वेशनमा हेर्नु त 2 रुट 3 इन्टु क्युब रुट 2 ल अब यसलाई मल्टिप्लाई गर्न त मिल्दैन किन मिल्दैन किनभने यसको अर्डर 2 छ यसको अर्डर 3 छ फरक फरक भयो अर्डर त्यसैले पहिला सुरुमा दुईटैको अर्डर सेम बनाउनु पर्यो है यसमा त्यही लेखेको छ इफ द सर्ट्स आर अफ डिफरेन्ट अर्डर देन वी हैव टु कन्भर्ट द गिवन सर्ट्स इन्टु सेम अर्डर दिएको सर्टलाई सेम अर्डरमा ल्याउनु पर्यो जस्तै अब यसको अर्डर भनेको 2 छ यसको अर्डर भनेको 3 छ ल भनेपछि कति हुन्छ एलसीएम पहिला यसको एलसीएम निकाल्नु त एलसीएम अफ 2 एन्ड 3 इज कति हुन्छ 6 अघि जस्तै गर्नु पर्यो अघि हामीले व्हिच वान इज ग्रेटर गरेको थियो यो हुन्छ अघिल्लो क्वेशन यसमा जस्तो चालले गरेको थियो अर्डर सेम बनाएर हो त्यस्तो चालले नि यसमा पनि त्यस्तै गर्नुपर्छ है ल हेर्नु त कसरी गर्छौ ल 2 and 3 भनेको 6 हुन्छ ल भनेपछि अब 2 रुट 3 भनेको कति 2 रुट 3 भनेको 2 रुट 3 इन्टु क्युब रुट अफ 2 ल अब भनेको 2 अब यसको अर्डर यहाँ कति हुन्छ 2 हुन्छ 2 अब यहाँ कति मल्टिप्लाई गर्नु पर्यो एलसीएम इन्टु एलसीएम गर्नु पर्यो इन्टु एलसीएम भनेको इन्टु एलसीएम हैन इन्टु x गर्नु पर्यो x भनेको एलसीएम बाइ यहाँ अर्डर यसको अर्डर भनेको 6 बाइ 2 भनेको कति हुन्छ 3 भनेपछि अब यहाँ पनि त्यस्तै गर्नु यहाँ 3 यसको पावर यहाँ 3 हुनु पर्यो इन्टु अब यहाँ पनि त्यस्तै हो 3 यहाँ इन्टु x भनेको एलसीएम भनेको कति 6 बाइ कति 3 3 भनेको 2 हुन्छ यहाँ 2 भनेपछि यहाँ पनि त्यति रेज गर्नु पर्यो पावर 2 को स्क्वायर गर्नु पर्यो ल हेर्नु त अब यहाँ 2 भयो 2 3 6 भयो 3 क्युब भनेको 27 भयो इन्टु 3 2 6 भयो इन्टु 2 स्क्वायर भनेको 4 भयो भने दुईटैको सेम भयो हेर्नु त अब यहाँ 6 रुट भयो यहाँ पनि 6 हामी यसको कोएफिसिएन्ट 2 छ यसको कोएफिसिएन्ट के भयो भने 1 हुन्छ भनेपछि यसलाई सिम्पल मल्टिप्लाई गर्न मिल्छ 2 इन्टु 1 भयो अनि यतापटि कति भयो 6 रुट 27 इन्टु 4 भयो भनेको यो कति रहेछ 2 1 जा 2 भयो 6 रुट 27 इन्टु 4 कति हुन्छ हेर्नु त 7 इन्टु 4 28 2 4 8 9 10 भनेपछि 108 रहेछ यसो चालले हामी गर्छौं मल्टिप्लाई यदि सेम अर्डर भइदिएको भए केही प्रब्लम छैन भने यहाँ रुट 2 यहाँ रुट 2 भइदिएको भनेको यहाँ अर्डर 2 यहाँ पनि अर्डर 2 भइदिएको भए केही पनि प्रब्लम हुन्थेन अब यहाँ चाहिँ अर्डर डिफरेन्ट भएको कारणले गर्दाखेरि दुईटैलाई सेम अर्डर गर्नु पर्यो त्यसको लागि के गर्नु पर्यो अघि जस्तै बनाउनु पर्यो यहाँ चाहिँ यसको अर्डर 2 छ यसले यहाँ एलसीएम 6 आयो त्यो अनुसार कति गर्नु पर्यो इन्टु 3 गर्नु पर्यो यहाँ जति गर्यो त्यति रेज गर्नु पर्यो पावर यहाँ त्यसै गरी यता 3 इन्टु अब यहाँ पनि मल्टिप्लाई गर्नु पर्यो एलसीएम कति ल्याउन 3 ले कति मल्टिप्लाई एलसीएम हुन्छ 2 गर्नु पर्यो यहाँ जतिले गर्यो त्यति नै यहाँ पनि रेज गर्नु पर्ने पावर हो त्यो अनुसार कति भयो 3 2 6 भयो यहाँ पनि 3 2 6 भयो अब दुईटैको अर्डर सेम आयो भने यहाँ पनि अर्डर 6 भयो यहाँ पनि अर्डर 6 भयो दुईटैको अर्डर सेम भयो त्यो अनुसार अब हामीले मल्टिप्लाई गर्यो 2 इन्टु 1 भनेको 2 भयो यहाँ अनि अर्डर 6 यहाँ पनि अर्डर 6 अब हामीले यहाँ अनुसार रुल पढ्यो चाहिँ nth रुट a इन्टु nth रुट b भनेको के हुन्छ nth रुट ab हुन्छ भन्नु पर्यो त्यो अनुसार के भयो यहाँ दुईटैको अर्डर 6 छ n भयो अनि रुट a इन्टु b भनेको 27 इन्टु 4 भयो यो अनुसार कति भयो 6 रुट 108 भयो यसलाई हामी सल्भ गर्छ यो मल्टिप्लाई हुँदाखेरि अब डिभाइडमा पनि त्यस्तै हो ल यो डिभाइड पनि एउटा क्वेशन छ क्युब रुट 6 डिभाइड बाइ रुट 2 ल यसमा पनि फरक फरक छ अर्डर छ यसमा हेर्नु त यसमा अर्डर 3 छ यसमा अर्डर 2 छ भने यसमा पनि फरक फरक छ भने यसमा पनि त्यस्तै अघि जस्तो गर्नु पर्यो एलसीएम अफ 3 and 2 is 6 भने चाहिँ हेर्नु त क्युब रुट अफ 6 क्युब रुट अफ
6 डिभाइड बाइ √2 ल। अब यसमा के गर्नु पर्यो, यसमा अर्डर कति छ 3। अब यसको कतिले मल्टिप्लाई गर्नु पर्यो यसले ल इन्टु 2 गर्नु पर्यो। अब यहाँ जति गर्यो यहाँ पनि त्यति नै रेज गर्नु पर्यो, भनेपछि 6 स्क्वायर डिभाइडेड बाइ कति गर्नु पर्यो अब, यहाँ पनि अब यहाँ 2 छ अर्डर, यहाँ अर्डर 2 छ भने कति गर्नु पर्यो इन्टु 3 गर्नु पर्यो। इन्टु 3 गर्नु यहाँ पनि इन्टु क्यू गर्नु पर्यो, रेस गर्नु पर्यो पावर त्यति नै, भने 3 इन्टु 2 भनेको 6, भने 6 क्यू 6 को स्क्वायर कति हुन्छ 36 डिभाइडेड बाइ यहाँ पनि 6 भने 2 क्यू भनेको 8 ल। अघि हामीले एउटा फर्मुला पढेको थियो nth रुट a डिभाइड बाइ nth रुट b भनेको के हुन्छ nth रुट a बाइ b हुन्छ भनेर पढेको थियो। अब यसमा पनि हेर्नु त nth रुट a nth रुट b भन्छ, त्यो दुईटैको सेम छ, दुईवटा सेम भने के लाग्नु भयो 6 रुट 36 ओभर 8 ल। यसलाई अब क्यान्सल हुन्छ होला, 4 2 जा 8 4 9 जा 36 भनेको 6 रुट 9/2। यसरी हामी सल्भ गर्छौँ, यसरी गरेर हामी यसको भ्यालु निकाल्छौँ ल। आज हामीले के गर्यो ल हेरौँ देख्छौँ सर र। पहिला हामीले डेफिनेसनहरु हेर्यो, नेचुरल नम्बर, होल नम्बर, इन्टिजर, रेशनल नम्बर अनि सर्च भनेको के हो, सर्चलाई कसरी सर्च हो भने कसरी चिन्छौँ, के भन्ने सर्च हुन्छ त्यसमा अर्डर हुन्छ, रेडिगन हुन्छ, रेडियन हुन्छ, त्यसैगरी के लहरु छ कसरी के लहरु छ, त्यसैगरी मिक्सचर भनेको के हो, प्योरचर भनेको के हो, मिक्सचरलाई प्योरचरमा कसरी लाग्ने, लाइक जसरी मिक्सलाई प्योरमा कसरी लाग्ने, लाइक्चर भनेको के हो, अनलाइक्चर भनेको के हो त्यो हेर्यौं। त्यसैगरी की सर्ट क्वेशनहरु गर्यौं हामीले। अनि दुईटा रेडिकल यदि अर्डर डिफरेन्ट भएको बेला कुन ठुलो कुन सानो कसरी चिन्ने त्यो गर्यौं। र एडिसन र सबट्र्याक्सन कसरी गर्ने सेम अर्डरको बेला, त्यसैगरी मल्टिप्लिकेसन र डिभिजन कसरी गर्ने सेम अर्डर र डिफरेन्ट अर्डरमा त्यो पनि हेर्यौं हामीले। यति हामीले गर्यौं। आजको भिडियो यति गरौँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट एन्ड शेयर। यदि तपाईले हाम्रो च्यानल घरमै ट्युसन सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, त्यहाँ रहेको सानो रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसन क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। धन्यवाद।